नमस्कार। आज पनि हामी भ्याट ट्याक्सेसनको भ्याट भन्ने युनिटको एउटा क्वेसन लिएर चाहिँ आएका छौँ हामी। र क्वेसन चाहिँ यस्तो छ, सीता पर्चेज कम्प्युटर फ्रम स्टोर। सीताले चाहिँ एउटा कम्प्युटर किनेछ स्टोरबाट 50,000 इन्क्लुडिङ भ्याट भनेको छ। भ्याटसँग चाहिँ 50,000मा किनेछ, अथवा 50,000 भित्र नै भ्याट पनि छ। विच वाज पर्चेज बाई द स्टोर किपर फ्रम इम्पोर्टर। त्यो कम्प्युटर चाहिँ स्टोर किपरले चाहिँ इम्पोर्टरबाट किने रहेछ। एडेड भ्यालु इन इच लेभल वाज 10% अन कस्ट। र एडेड भ्यालु चाहिँ 10% कस्टमा चार्ज गराएर रहेछ इच लेभलमा। र हामीले सोधेको छ कस्ट प्राइस अफ स्टोर किपर र भ्याट पेबल टु द गभर्मेन्ट, दुईवटा सोधेको छ। र हामीले बुझ्नुपर्ने चाहिँ के छ भने यहाँ कहाँबाट गर्दै लाने त, र च्यानलहरू के हो त। सबैभन्दा पहिले हामीले च्यानल बुझौँ है त। त्यसको लागि हामीले फर्मेट थाहा हुनै पर्छ। यसमा चाहिँ हाम्रो एक्टिभिटिज हुन्छ फर्स्ट 1 मा, 2 मा कस्ट प्राइस विदाउट भ्याट हुन्छ, 2 मा भ्यालु एडेड 3 मा हुन्छ, सेलिङ प्राइस विदाउट भ्याट हुन्छ 4 मा, भ्याट हुन्छ 5 मा, सेलिङ प्राइस विथ भ्याट हुन्छ 6 मा, भ्याट पेएबल टु द गभर्मेन्ट 7 मा हुन्छ। र हामीलाई थाहा छ कि 2 + 3 गर्यो भने 4 आउँछ। र 4 मा चाहिँ हामीले 13% चार्ज गर्नुपर्छ, 5 आउँछ। र 4 र 5 जोड्यो भने 6 आउँछ। र भ्याट पेएबल टु द गभर्मेन्ट भनेको 7 भइ नै हाल्यो त्यो। र यहाँ चाहिँ के भनेको छ भने सीता भनेको चाहिँ फाइनल कस्टमर हो। हामीले बुझिसक्यौँ सीता भनेको फाइनल कस्टमर हो, किनकि विच वाज पर्चेज बाई द स्टोर किपर फ्रम इम्पोर्टर भनेको छ। इम्पोर्टेड प्राइस हुने भयो एउटा फर्स्टमा। र इम्पोर्टरले चाहिँ स्टोर किपरबाट किने रहेछ। इम्पोर्टरले इम्पोर्टर टु स्टोर किपर। इम्पोर्टरबाट चाहिँ स्टोर किपरले किने रहेछ। इम्पोर्टर टु स्टोर किपर भयो। र अर्को भनेको चाहिँ स्टोर किपरले चाहिँ अन्तिममा सीतालाई बेच्या रहेछ। र सीतालाई बेचिया छ भनेपछि इन्क्लुडिङ भ्याट भनेपछि यो कहाँ हुने भयो त। फाइनल सीता भनेको फाइनल कन्ज्युमर हो, तल जाने सिधै। जहिले पनि सीताले किनेको कस्ट प्राइस भनेको यो हुन्छ 50,000, यो हुन्छ एसपी विथ भ्याट हुन्छ। इन्क्लुडिङ भ्याट भनेको छ अझै, त्यो त झन् खुलस्त भइ नै हाल्यो, प्रष्ट छ। र 50,000मा किनेको छ, त्यही भएर 50,000 यहाँ हुन्छ। एसपी विथ भ्याट हो। सीताको लागि कस्ट प्राइस भनेको एसपी विथ भ्याट हो यो। र अब हामीले बुझ्नुपर्ने चाहिँ के त, बुझ्नुपर्ने चाहिँ के हो भने जहिले पनि यो 13% हुन्छ। भ्याट भनेको 13% हुन्छ। र एसपी विदाउट भ्याट भनेको जहिले पनि 100% हुन्छ। र एसपी विथ भ्याटबाट जाउँ है त। एसपी विथ भ्याट, ल एसपी विथ भ्याटमा भनेको 113% हो जहिले पनि। यो एसपी विदाउट भ्याट 100% र भ्याट 13% भनेको यो एसपी विथ भ्याट भनेको ती 113% हो। 50,000 भनेको 113% हो। यहाँ चाहिँ एसपी विदाउट भ्याट सँगसँगै भ्याट पनि जोडेको छ। यो 100 र यो 13% भनेको 113% हो। 113% भनेको 50,000 हो भने 1% भनेको कति हो? 1% भनेको चाहिँ 50,000 डिभाइडेड बाई 113 हो, 9। एसपी विदाउट भ्याट, एसपी विदाउट भ्याट, यो एसपी विदाउट भ्याट निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त। अब एसपी विदाउट भ्याट निकाल्नको लागि चाहिँ 100% निकाल्नु पर्यो हामीले। 100% हो भने अब यहाँ 100%, यो 1% भनेको 50,000 डिभाइडेड बाई 113 हो भने 100% भनेको 50,000 डिभाइडेड बाई 113 इन्टु 100 हो। इन्टु 100 इन्टु 100 ले इन्टु गरिदिने यहाँ।
1% यहाँ पनि इन्टु गर्दा हुन्थ्यो 1 ले, तर उस्तै हुन्छ, सेम सिमिलर नै हुन्छ, अथवा जस्ता तस्तै हुन्छ 1% ले इन्टु गर्दा। त्यही भएर चाहिँ यहाँ 100% इन्टु गर्यो भने चाहिँ 44,247.78 आउँछ, 44,247.78 आउँछ। यो भनेको यहाँको भयो, यो भनेको यहाँको भयो। एसपी विदाउट भ्याट निस्क्यो यो। र अर्को भनेको चाहिँ भ्यालु इन इच लेभल वाज 10% अनकस्ट भनेको छ। भ्यालु एड चाहिँ कस्टबाट निकाल्ने भनेको छ। अब भ्यालु चाहिँ हाम्रो कस्टबाट निकाल्ने भनेको छ। अब 10% भनेको छ। अब यो 100% हो भने, यो 100% हो भने यो चाहिँ अब कति हुन्छ त? त्यो चाहिँ कति हुन्छ त? 100% हो भने हामीलाई थाहा छ यो र यो जोड्यो भने यो आउँछ, यो एसपी विदाउट भ्याट आउँछ। 100% हो यो, होइन त? एसपी विदाउट भ्याट आउँछ। तर यहाँ चाहिँ हाम्रो के भनेको छ भने अनकस्टमा चाहिँ 10% जोडेको छ भन्छ। त्यो भने पछाडि यो जे छ यहाँ अनकस्ट भनेको छ भने कस्ट चाहिँ यो 100% हुन्छ। अनकस्टमा भनेको छ नि त यो, त्यही भएर यो 100% हुन्छ। र यो 100% भयो भने यो 10% भयो यो, र यो 10% भयो भने यो कति हुन्छ? 110% हुन्छ। यदि अब चाहिँ 110% चाहिँ 44,247.78 हुन्छ भने 110% चाहिँ 44,247.78 हुन्छ भने 1% कति हुन्छ त? 44,247.78 डिभाइडेड बाई 110 हुन्छ। 9 सिपी विदाउट भ्याट फर सीता, सिपी विदाउट भ्याट फर सीता भनेको यो सिपी विदाउट भ्याट यो निकाल्नु पर्यो हामीले। अथवा यो 10% निकाल्दा नि हुन्छ, अथवा यो निकाल्दा नि हुन्छ। हामी चाहिँ यो निकाल्न जाँदैछौँ, 100% निकाल्न जाँदैछौँ। अनकस्ट भनेको छ, जेमा भनेको छ त्यसलाई 100% मान्ने। 100% निकाल्दा चाहिँ 1% को 44,247.78 डिभाइडेड 110, 100% गर्दा चाहिँ इन्टु 100 गर्यो भने 40,225.25 आउँछ। 40,225.25 आउँछ यो हो। र यो जोड्दा यो आउँछ भने यो यसमा यो घटाउँदा यो आउँछ, बिचको आउँछ। 2 र 3 जोड्दा 4 आउँछ भने 4 मा 2 घटाउँदा 3 आउँछ, यो आउँछ। र स्टोर किपरको चाहिँ यो सिपी विदाउट भ्याट चाहिँ सिधै लगेर यहाँ राखिदिँदै एसपी विदाउट भ्याटमा माथि हामी तल्लोबाट गर्दै जाँदैछौँ, त्यही भएर माथि राखिदिने। माथिबाट गर्दै आएको भएदेखि यहाँको यहाँ राखिन्थ्यो हामीले। र फेरि पनि अब एसपी विदाउट भ्याटको 13% चार्ज गरिदिने। यो भनेको 40,225.25 को 13% भनेको 5,229.28 हो। र हामीलाई थाहा छ 4 + 5 गर्यो भने 6 आउँछ यो। र अब हामी यहाँको यहाँ छौँ यहाँ, त्यसरी नै हामीले निकाल्नुपर्छ यो। यसलाई 100 मानेर यो भनेको यो यसलाई अनकस्ट भनेको छ, त्यही भएर योलाई कस्टलाई चाहिँ 100 मानेर यो 10% हुन्छ, यो 10% हुन्छ। यो 110% भयो। यो 110% इज इक्वल टु 40,225.25 हुन्छ भने 100% कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो। 110% इज इक्वल टु 40,225.25 हुन्छ भने 1% भनेको 40,225.25 डिभाइडेड बाई 110 हुने भयो। र 1% चाहिँ 40,225.25 डिभाइडेड बाई 110 हो भने इन्टु 100 गर्यो भने 100% यो निस्किन्छ, 36,568.41 आउँछ। र हामीलाई थाहा छ अनकस्ट भने हुनाले यो 100% हो, यो 10% हो। र 110% दुईटा जोड्दा चाहिँ यो आउँछ, 110% इज इक्वल टु यो यति हो। र हामीलाई थाहा छ अर्को
भनेको 2 + 3 जोड्दा 4 आउँछ, 4 मा 2 घटायो भने 3 आउँछ, यो आउँछ। र हामीलाई थाहा नै छ इम्पोर्टरको यो सिपी विदाउट भ्याटको चाहिँ सिधै लगेर यहाँ राखिदिने, योभन्दा माथि च्यानलहरू छैन, त्यही भएर यहाँ राखिदिने। र यहाँ चाहिँ केही भनेको छैन, भ्याटहरू कहाँ कहाँ तिरेको छ केही भनेको छैन, त्यही भएको हुनाले चाहिँ सबैमा भ्याट आउँछ। र 36,568.41 को 13% भनेको यति हुन्छ, 4,753.89 हुन्छ। र यसलाई सिधा लगेर यहाँ राखिदिने, इम्पोर्टेड प्राइसको भ्याट भनेको यहाँ राखिदिने सिधै। र 5,229.28 मा 4,753.89 घटाएर यहाँ राखिदिने, 475.39। र 5,752.21 मा 5,229.28 घटाएर चाहिँ यहाँ राखिदिने, 522.93। र यो तीनटा जोड्यो भने चाहिँ यति आउँछ, 5,752.21 आउँछ। 475 4,753 89 4.89 प्लस 475.39 प्लस 522.93 गर्यो भने 5,752.21 आउँछ। र यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो तलबाट गर्ने क्वेसनहरुमा चाहिँ यो जेमा भनेको छ अन कस्टमा भनेको छ भने कस्ट भनेको जहिले पनि 100 हुन्छ, यसरी चाहिँ हामीले बुझ्नु पर्छ। र यो चाहिँ हामीले एसपी विथ भ्याट दिएको थियो हामीलाई, यो भनेको यो यसलाई 100 मान्ने हो, यसलाई 13 भनेको 113% हो यो। र अर्को भनेको कस्टमा भनेको छ, त्यही भएर चाहिँ यसलाई 100 मान्ने हो, कति प्रतिशत कस्टमा प्रफिट भ्यालु एडेड गरेको छ भनेपछि भ्यालु एडेड गरेको छ भनेको 10% हो, 110 भयो, यो 110 हुन्छ यो पनि। यताको लागि चाहिँ 110 हुन्छ यो, तर यहाँ लगे यसको लागि चाहिँ हाम्रो 113% हुन्छ यो चाहिँ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले सोधेको छ कस्ट प्राइस अफ स्टोर किपर भनेको छ, कस्ट प्राइस अफ स्टोर किपर भनेको छ, कस्ट प्राइस अफ स्टोर किपर, कस्ट प्राइस भनेको यो हो, यो स्टोर किपरको लागि यो कस्ट प्राइस भनेको यो हो। र अर्को भनेको छ भ्याट पेबल टु द गभर्नमेन्ट भनेको छ, भ्याट पेबल टु द गभर्नमेन्ट टोटल भनेको चाहिँ यो हो 5,752.21।